नमस्ते साथीहरु, फूड लोकलमा यहाँहरुलाई स्वागत छ। आज हामी बनाउन जाँदै छौ केएफसी। तर आज हाम्रो केएफसी भनेको क्रिस्पी फ्राइड चिकन मोमो। पहिला हामी मोमोको लागि मैदा मुछौँ। आज हामी यो मैदाको हल्का सारो सारो डो बनाउँदैछौँ। पछि हामीले यो मोमोको डल्लो बनाएपछि यो मोमोलाई हामीले एग वास अनि ब्रेड क्रमले कोट गर्छौँ। त्यतिखेर यो मोमोको ऱ्याप अलिक गिलो भयो भने हामीलाई यो मोमोमा कोटिङ गर्न अलिकति अप्ठ्यारो हुन्छ। त्यसैले डोलाई चाहिँ हल्का सारो बनाउनु होला। अब हजुरको डो रेडी भएपछि यसलाई कभर गर्नुहोस् या त यसरी पोल्थिनमा पोको पारेर केही समयको लागि रेस्ट दिनुहोस्। किमा चाहिँ प्राय म घरमा यसरी नै आफै बनाउने गरेको छु। पसलबाट किनेर ल्याउँदा चाहिँ कहिलेकाहीँ अलिक चित्त नबुझ्ने, अब कहिलेकाहीँ बोसो बेसी हालिदिइरहेको हुन्छ, कहिलेकाहीँ झिसेमिसे मासु राखेर किमा पेलेको हुन्छ। अब त्यसैले सकेसम्म आफैले बनाउने गरेको छु। अब यो किमालाई एउटा बोलमा राख्नुहोस्। अब एड गर्नुहोस् प्याज, अदुवा, लसुन, हरियो खुर्सानी, जिरा, धनियाँ, टिमुरको धुलो, टेस्टिङ पाउडर, नुन, मरिच, थोरै तोरीको तेल, सोया सस अनि काटेको धनियाँ। अब यो सबैलाई राम्रोसित मुस्नुहोस्। अब हामी मोमोको लागि ऱ्याप बनाउँदैछौँ। सानसानो मैदाको बल बनाउनुहोस् अनि यसलाई बेल्नुहोस्। अब यो ऱ्यापहरूमा फिलिङ एड गर्नुहोस्। ऱ्यापलाई टाइट गरेर बन्द गर्नुहोला। यसरी नै बाँकी रहेको ऱ्यापहरूमा पनि फिलिङ एड गरेर मोमो बनाउनुहोस्। हाम्रो यहाँ सबै मोमोहरू रेडी भइसकेको छ। अब तिनवटा सेपरेट भाँडोहरूमा लिनुहोस् ब्रेड क्रम्स, मैदा अनि अन्डा। कोटिङको लागि मोमोलाई पहिला अन्डामा डिप गर्नुहोस्। अब मैदामा रोल गर्नुहोस्। अब फेरि यो मोमोलाई एकचोटि अन्डामा डिप गर्नुहोस्। अब चाहिँ हामी यो मोमोलाई ब्रेड क्रमले कोट गर्छौँ। यो प्रोसेसहरू हजुरहरूले गर्दाखेरि दुईवटा हात चाहिँ युज गर्नुहोला। अब एउटा हातले चाहिँ अन्डामा डिप गर्नको लागि अनि अर्को हातले चाहिँ मैदा र ब्रेड क्रममा रोल गर्नको लागि युज गर्ने। यसरी चाहिँ हाम्रो हातहरू चाहिँ अलि लसपस हुँदैन। यही प्रोसेसमा सबै मोमोहरूलाई यसरी नै कोटिङ गर्दै जानुहोस्। फाइनली हाम्रो यो मोमोको कोटिङ पनि रेडी भइसकेको छ। अब हामी यसलाई फ्राई गरौँ है त। डिप फ्राई प्यानमा तेल लिनुहोस् अनि तेललाई तताउनुहोस्। यहाँ चाहिँ तेललाई चाहिँ मिडियम हिटमा राख्नु होला है। तेल तातिसकेपछि यो मोमोलाई प्यानमा राखेर फ्राई गर्दै जानुहोस्। यहाँ चाहिँ हजुरहरूले ख्याल राख्नु होला है, हिट चाहिँ अलिक मिडियममै राख्नु होला। अलिक बेसी तातो भयो भने यो ब्रेड क्रम चाहिँ एकछिनमै जलेर कालो हुन्छ। सो हिटलाई चाहिँ अलिकति मेन्टेन राख्नु होला। हामी चाहिँ यहाँ यो मोमोमा जबसम्म अलि राम्रो गोल्डन कलर आउँदैन तबसम्म हामी पकाउँदै राख्छौँ। मोमोमा हल्का रातो रातो कलर आउन थालेपछि यसलाई निकाल्नु होला। साथीहरू, यो चाहिँ हाम्रो फर्स्ट ब्याचको मोमो चाहिँ रेडी भएको छ है। अब चाहिँ हामी सेकेन्ड ब्याचको मोमोहरू फ्राई गर्दैछौँ। साथीहरू, हजुरहरूले पनि यसरी नै यो नर्मल मोमोलाई हल्का ट्विस्ट दिएर क्रिस्पी फ्राइड मोमो बनाउन सक्नुहुन्छ है। झन् यसरी चाहिँ यो मोमो चाहिँ साह्रै क्रन्ची बन्छ अनि टेस्ट त भन्नै पर्दैन। यो मोमो भन्ने चाहिँ
हामी नेपालीहरुको चाहिँ एकदम फेभरेट खाना ल साथीहरु आजको यो भिडियो हजुरहरुलाई कस्तो लाग्यो है प्लिज फिडब्याक दिनु होला यदि हजुरहरुलाई आजको यो भिडियो राम्रो लागेमा प्लिज लाइक शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला है